कोरोना संक्रमणको प्रभावले विश्व अर्थतन्त्र करिब 3% खुम्चने अनुमान अन्तर्राष्ट्रिय मुद्रा कोषले गरेको छ। धनी मुलुकको वृद्धि दर 6% ऋणात्मक हुँदै गर्दा चीन बाहेकको विकासशील देशको पनि करिब 2.2% वृद्धि दर घट्ने अनुमान गरिएको छ। बितेको 90 वर्षमा करिब विश्व अर्थतन्त्रलाई एकैपटक प्रभावित गरेको यो पहिलो पटक हो। अझ यो प्रक्षेपण त अहिले प्रारम्भिक तथ्याङ्कहरूमा आधारित छ। यो भाइरस यसरी नयाँ ढङ्गले प्रकट भइरहेको छ, वैज्ञानिकहरूले यसरी झुकाइरहेको छ। यो कसरी अगाडि बढ्छ, यसको पटाक्षेप कसरी हुन्छ भन्ने कुराको बारेमा कसैले पनि ठोक्का गर्न सक्दैन। हामीले वुहानको बारेमा एउटा कुरा गर्यो 2 दिन अगाडि, आज नयाँ सिनेरियो देखिएको छ। सिङ्गापुरलाई सफल मोडल भन्यो, सिङ्गापुर आज आफै आक्रान्त भएको छ। स्विडिश मोडलको त्यत्रो चर्चा भयो, तर एउटा जनस्वास्थ्य विज्ञको गलत सल्लाह प्रधानमन्त्रीले मान्दै गर्दा आज स्विडेन पश्चाताप गरिरहेको छ। जे भए तापनि अनुमान लगाउन नसकिने अवस्थामा थुप्रै देशहरू छन्, हामी पनि छौँ। अर्थमन्त्रीले 2 दिन अगाडि प्रस्तुत गर्नुभएकोमा बडो गौरवका साथमा सरकारको कामले गर्दा सङ्क्रमितको सङ्ख्या न्यून छ भनेर प्रस्तुत गरियो। आज वात्य 57-58 जना बढ्यो। नेपालमा पनि यसको अनुमान लगाउन नसकिने अवस्था छ। तर यति कुरा भन्न सकिन्छ, यसले अर्थतन्त्र वा संसारभरिको अर्थतन्त्रलाई प्रभावित गरेको जस्तो नेपाललाई पनि प्रभावित गरेको छ। एसियाली विकास ब्याङ्कले प्रक्षेपण गरेको 9 दिन पछाडि अन्तर्राष्ट्रिय मुद्रा कोषले नेपालको अर्थतन्त्रको साइज कस्तो हुन्छ भनेर गरेको त्यो प्रक्षेपणमा आनको तान फरक छ। यस्तोमा हामी बजेटको सिद्धान्तहरू प्राथमिकतामा छलफल गर्दैछौँ। बजेट भनेको आएर गएको अनुमान हो। यो आएर गएको अनुमान गर्नलाई निर्देशित गर्ने डकुमेन्टमा हामी छलफल गर्दै गर्दा मान्य अर्थमन्त्रीजी र अर्थ मन्त्रालयका हाकिम साहबहरूले यो बेलामा संसारको अर्थतन्त्रलाई कसरी प्रभावित गरिरहेको छ भन्ने बारेमा के अनुमान लगाउनु भएको रहेछ, कसरी सोच्नु भएको रहेछ भन्ने कुरा यो डकुमेन्ट पढेर हामीले थाहा पाउनुपर्ने हो कि होइन। यो डकुमेन्टमा कहीँ छ पृष्ठ नम्बर 2 को 4 नम्बरमा एउटा निबन्ध लेखिएको जस्तो वाक्य बाहेक कहीँ पनि यसको बारेमा उल्लेख पनि गरिएको छैन। कि त मान्य मिनेन्द्र रिजालले भन्नुभएको जस्तो अहिले सीमित बजेट ल्याएर हामीले भोलि धारा 121 को आधारमा पूरक अनुमान ल्याउँछौँ किनकि हामी अहिले अनुमान गर्न सक्दैनौँ भनेर भन्नु पर्यो। होइन भने हामीले केही भन्नुपर्ने होला, किन नभनिएको? नआएर होइन। विद्वान अर्थमन्त्रीजी हुनुहुन्छ, यो कित्ताले सबैभन्दा बढी जानेको बुझेको भनेर विश्वास गरेको अर्थमन्त्री हुनुहुन्छ, नआएर होइन, भन्न नचाहेर। किनकि सांसदहरूलाई केही पनि थाहा छैन, धारापानी ढलका बारेमा कुराकानी गर्ने हुन्, यसका बारेमा लेखेर खास अर्थ छैन भनेर जानिकन हेपेर नल्याइएको। कोरोनाको यो सङ्क्रमण आइसके पछाडि अमेरिकाले केयर भन्ने एउटा छुट्टै अध्यादेश कानुन लिएर आयो, फ्रान्सले, जर्मनी सबैले प्याकेज लिएर आयो। तर गएको 18, 20 दिन, 25 दिन, 1 महिनामा हेरौँ त हामीले मान्य अर्थमन्त्रीजीले सार्वजनिक कार्यक्रममा बोल्नुभएको कुराले कसलाई उत्साहित बनाएको छ, मानिसलाई निराश बनाएको छ, मन्त्रीजी मानिसलाई आतङ्कित बनाएको छ। कम्तीमा हाम्रो बजेटले एउटा भरोसा जगौला कि भन्ने आशा गरिरहँदाखेरि यो डकुमेन्ट हेर्दै गर्दा हामीले त्यो भन्ने ठाउँ पाउँदैनौँ। सम्माननीय सभामुख महोदय, कोरोना नभएको भए यो बेलामा छलफल गर्दै गर्दा पनि हामी हाम्रो अर्थतन्त्रका बारेमा धेरै उत्साहित भएर छलफल गर्ने अवस्थामा रहने थिएनौँ भन्ने कुरा फागुनका तथ्याङ्कले हामीलाई बताउँछ। हामीले हिजो के गरेनौँ, जुन कुरा यो पटक हामीहरू गर्न जाँदैछौँ, कुनको क्रमभङ्ग हामी गर्दैछौँ, कहाँ हामी नवीनता ल्याउँदैछौँ, कहाँ हामी कुन कार्यक्रमलाई हामी निरन्तरता दिँदैछौँ, कुन सिद्धान्तमा टेकेर, यसका बारेमा के चर्चा गरिएको छ? केही पनि चर्चा गरिएको छैन। पृष्ठ 7 को 16 र 17 मा गएर भनिएको छ, म जे पहिला भनिएको करको दर होइन दायरा बढाएर म मेरो आम्दानी बढाउँछु। यो वर्ष तपाईँ कहाँनिरको कसरी करको हामी कहाँ गएर दायरा बढाउने, खर्च घटाउने बारेमा यस्तो मौका आउँदै गर्दा पनि एउटा ठोस साहस गरेर यो पटक म सार्वजनिक खर्च पुनरावलोकन आयोगले भनेको त्यसका सिफारिसहरू कार्यान्वयन गरेर म देखाइदिन्छु। म यो पटक 100औं ठाउँका ती फिजुल खर्चहरू कटौती गर्छु भन्ने साहस पाएको बेलामा पनि सरकारले भन्ने आँट गर्न सकेन। करिब 6 लाख मानिसहरू फर्कँदैछन्। ती मानिसहरूको बारेमा सरकारलाई धेरै चिन्ता छैन भन्ने कुराको लागि अहिले सिमानामा गएर हामी हेर्न गए हुन्छ, बाहिर खाडीमा रहेका मानिसहरूको बारेमा प्रधानमन्त्रीले भन्नुभएको अभिव्यक्ति सुन्ने हुन्छ। 4 लाख मान्छे यो पटक जाँदैन, 10 लाख मान्छेको सबैभन्दा पहिला खल्ती प्रभावित हुन्छ। खल्ती प्रभावित हुँदै गर्दा खुत्रुके प्रभावित हुन्छ। खुत्रुकेबाट मात्रै प्रभाव सीमित रहँदैन, ढुकुटी यसले प्रभावित गर्छ। किनकि हाम्रो इकोनोमीको सबै कुरा त्यहीँबाट सुरु हुन्छ। मागको, आपूर्तिको, वस्तुको, सेवाको, मुद्राको सबै कुरा त्यहीँबाट सञ्चालित प्रभावित हुँदै गर्दाखेरि यो हामी करिब 10 लाख मान्छेलाई हामी कहाँ लान्छौँ? अब त्यसका निम्ति मसँग समय भएन, पृष्ठ 11 हामी हेर्न सक्छौँ। हामीले भनेको कुरा हेरौँ। मानव कि योभन्दा पहिला ती सबै मानिसहरू एग्रिकल्चरमा काम गर्नका निम्ति इच्छा नभएर गएका हुन्। मानव कि योभन्दा पहिला तिनलाई साना उद्यम चलाउने उत्प्रेरणा थिएन, हामी त्यति भनिरहेका छौँ। हाम्रो गाउँमा मानिसहरू फर्केर गएका छन्, मन्त्रीजी गाउँमा गएका मानिसहरू बस्छन्, तर कृषिसँग मात्र जोडेर हेर्नु हुँदैन, उनको एजुकेसन र हेल्थलाई जोडेर हेर्नुपर्छ। मान्य मन्त्रीजीहरूले कति धेरै मान्य मन्त्रीजीहरूले यहाँ आएर मैले भनेको सुनिरहेको छु कि हामीले स्वास्थ्यमा यो लगानी बढाउँ, स्वास्थ्यमा यो लगानी बढाउँ। गएको वर्ष करिब 5% मात्रै, 5 भन्दा पनि कम बजेट विनियोजन भयो।
तपाईहरुको प्रत्येकको गाउँपालिका नगरपालिकामा तलदेखि माथिसम्म 4300वटा स्वास्थ्य संस्था, टिचिङ अस्पतालदेखि तपाईको गाउँको वार्डसम्म कस्तो बनाउने, कति बेडको बनाउने, कतिजना चिकित्सक राख्ने भन्ने बारेमा सबै अध्ययन भएर 74 सालदेखि स्वास्थ्य मन्त्रालयमा थन्किएर बसेको छ। यहाँ मात्र करिब यो वर्ष 10 अरब रुपैयाँ खर्च गर्न सकिने योजना बना राखिएको छ। 5 अरब रुपैयाँ मात्रै सरकारले खर्च गर्यो भने 50 अरब रुपैयाँको उपकरण लिएर आएर इन्स्टलमेन्टमा प्रत्येक वर्ष केनियाले गरेको जस्तो 5 अरब तिरेर मात्रै यही वर्ष स्वास्थ्यमा ठुलो डिपार्चर गर्न सकिने गरिकन सबै कुरा नेपाल सरकारले तयार गरेर राखेको कुरा 3 वर्षदेखि यो डकुमेन्ट थन्किएको छ। यसलाई पल्टाएर हेरेको छ स्वास्थ्य मन्त्रालयले, यसलाई पल्टाएर एकचोटि मागेको छ अर्थ मन्त्रालयले। अनि यो वर्ष हामी कहाँ के गर्दैछौँ जसको कारणले गर्दा हाम्रो यो पटक परिवर्तन हुँदैछ। के मौकाहरू आएको छ, डिजिटलाइजेसनको मौका आएको छ, नयाँ नवप्रवर्धनको मौका आएको छ। मान्य उद्योग मन्त्री यहाँ आउनुहुन्छ, राष्ट्रिय योजना आयोगले हिजो मात्र गरेको निर्णय हामीले हेरौँ त। हामीले च्यालेन्ज फन्ड भनेर जुन च्यालेन्ज फन्ड यहाँबाट बनायौँ त्यो च्यालेन्ज फन्डलाई लिएर गएर हामी ग्रान्टमा मार्दैछौँ। अब यहाँबाट हामी नवप्रवर्तन गराउँछौँ। उद्योगमा अहिले पनि हामीले भन्ने आँट गरेनौँ। कुनै बेला 12% 13% योगदान भएको उद्योग अहिले 5%मा झरेको छ। हामीले कहिले दोष केलाई दियौँ? 49 सालमा गएर भ्रिकुटी कागज सभामुखले हामीले केलाई भन्यौँ? भ्रिकुटी कागज कारखाना बेच्यो। यो त्यसकारणले गर्दा उदयपुर सिमेन्ट बेच्यो। मान्य सभामुख सम्माननीय सभामुख महोदय, यो सरकारलाई आँट छ। त्यसोभएदेखि सरकारले उद्योग चलाउँछु भन्नुहोस्। हिजो उद्योगको निजीकरण गरिएको कारणले गर्दा नेपालको औद्योगिकरण खत्तम भएको भनेर भन्ने हो भने कि सरकारले आँट गरोस् न त उद्योग खोल्ने। हामी जहिले पनि त्यसलाई लुकायौँ। हामीले भनेनौँ के कारणले गर्दा नेपालमा औद्योगिकरण हुन सकेन भन्ने कुरामा छिर्ने आँट गरेनौँ। यो पटक मौका आयो। सम्मानित सभामुख महोदय, म टुङ्ग्याउने बेला यति मात्र भन्न चाहन्छु, एउटा सङ्कल्प हामीले खोजेको, एउटा साहस हामीले खोजेको, एउटा सृजनात्मकता हामीले खोजेको यो अहिलेको यो प्रतिकूलताको बिचमा। तर सङ्केतहरू त्यतातिर त्यसले हामीलाई देखाइरहेका छैनन्। यसले हामीलाई थप निराश बनाउने एउटा सङ्केत बजेटको यो प्रारम्भिक डकुमेन्टले गरोस्। बजेट आउँदै गर्दा यो बदलियोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।